नमस्ते है। दुल्लुको भनौँ होइन, दुल्लु हाम्रो बाटो हो होइन, दुल्लुदेखि यो हाम्रो भैरवी सेक्टरसम्मको बाटो हो। अनि यसको निर्माण व्यवसायको नाम भनेर दिव्य ज्योति नाना जेबी होइन छ। यसको कुल रकम 7,57,46,434 हो। यो घटेर 43% घटेर 43.64% घटेर लिया छ। यसको कामको सुरु मिति 2078 साल 6 महिना 10 गते मेघ हो। सम्पन्न गर्नुपर्ने 2079/2/15 म्याद थप गरेर 2079/8/15 सम्पन्न हो। कुल रकम घटेर लिए कुल रकम 4,29,31,820.68 रुपियाँ भ्याट एन्ड पिएस आइटम समेत हो। पिएस र हाम्रो के पिएस आइटमहरू हुन्छन् समेत हो। बिल भुक्तानी भएको अङ्क यसको 3,98,597.35 रुपियाँ भ्याट एन्ड पिएस समेतमा है। अनि यसको हामी जरिवाना पनि लगाएको छौँ डिले के अरे वर्क गर्दाखेरि 5,62,590.54 रुपियाँ यसको हामी जरिवाना लगाएको छौँ। हालसम्म हाम्रो यो गरेको ग्राभल र नाली र माटो काम हो होइन, त्यसमा पनि हामी के अरे दुल्लु सेक्टरमा केही सेक्टरमा हामीहरू उसको भुक्तानी पनि गरेका छैन। त्यसमा डुप्लिकेसन होइन कि, त्यसमा भयो के भने घरेरी खनेको माटो हालिदियो। भदौ महिनामा हाम्रो समस्या भयो त्यो जो के अरे असोजमा 23 गतेदेखि 29 गतेको जो ओभरअल वर्षा थियो नि त्यो बेलाको एकदम त्यो थियो। अब त्यसपछि भैरवी सेक्टरमा 500 देखि 600 मिटरको पनि हामी भुक्तानी ग्राभलको गरेका छैन। हामीले चित्त नबुझेको अब अनुगमन गर्ने क्रममा त अब हामी कति गयौँ माथिबाट पनि हाम्रो पहिलेका मन्त्रालयबाट पनि कर्मचारीहरू अनुगमन गरेकै हो। अस्तर गुणस्तरीय हामी लिन खोजेकै हो, नलिएको पनि होइन। ल्याब रिपोर्टहरू छन् त्यो देखिन्छ त्यसबाट होइन, ग्राभलका पनि ल्याब रिपोर्ट छ, सुरतबाट गराएकै हो। अब खास काम यही हो। अब यो शेरबहादुर ठेकेदार अब पेटीमा लिएको, यो दिव्य ज्योति नानाको मेन कन्ट्याक्टर अर्कै हो। यो पेटीमा हो, यो पेटी ऊवाला होइन, उसित ऊ लिएर अहिले काम गरेको पेटीमा दिने अब चलन छ, त्यही अनुसार दिएर गरेको हो। यति बेला के अब उहाँको शेरबहादुर शाहीको अब जुन त्यो जिम्मेवारी थियो त्यो सकियो कि उहाँको जिम्मेवारी बाँकी नै छ के छ सर? अब जिम्मेवारी भन्नाले भन्नुहुन्छ भुक्तानी दिन दियो, अझै उसको 4.5 करोड जति हामी 4.5 लाख जति हामीले भएको उसको भुक्तानी दिन बाँकी छ। हामी बजेट सिलिङ कम भएको हुनाले हामीले बजेट दिन सकेका छैन। काम सम्पन्न अहिलेको परिस्थितिमा भनौँ, अब डिएलपी पिरियड बाँकी छ, के भत्कियो भत्कियो, अब के हुन्छ भने 1 वर्षको डिएलपी पिरियड छ, त्यसको लागि त डिएलपी पिरियड बाँकी छ, उसको ब्याङ्क ग्यारेन्टी हुन्छ हामीसित होइन। थप उहाँको जिम्मेवारी छैन, अब त्यो पहिला गरेको कामको कुनै समस्या देखियो भने कमजोरी देखियो भने उहाँले पुरा गर्ने मात्रै छ। त्यो हामीलाई यदि भयो भने हामी पनि अनुगमन गरिरहन्छ, हाम्रो साइडहरू पनि अरू चलिरहेछ सानातिना त्यो बाटोहरू उतातिर त हाम्रो साइडहरू चलिरहन्छ, हामी जान्छौँ। त्यस्तो आयो भने हामी लेबलेट के अरे डिएलपी पिरियड हो उसले मेन्टेनेन्स गर्न हामी पत्र काट्छौँ, नभए पनि उसको धरोटी छ, ब्याङ्क ग्यारेन्टी छ हामीसित त्यो हुन्छ। अझै पैसै पनि बाँकी छ, 4-5 लाख त उसले हामीले दिनै बाँकी छ। बिल बनेकै बिलमा जुन अहिले मैले भनेको थिएँ नि 3,98,57,595 रुपियाँ भ्याट एन्ड पिएसमा, यसैमा उसको 4,45,000 रुपियाँ भुक्तानी बाँकी छ। भुक्तानी बाँकी छ, त्यहाँ काम छ। अब थप उहाँको जिम्मेवारी चाहिँ छैन, अहिले छैन थप, अब जिम्मेवारी छैन, थप जिम्मेवारी अहिले छैन। अब तपाईँहरूले कुनै त्यस्तो कमजोरी देखियो भने पहिला गरेको कामहरूमा अब त्यहाँ बाँकी रहेको छ नि कतिपय ठाउँमा उहाँको, जस्तै कति रुख काट्न बाँकी छ, नाली बनाउनु बाँकी छ, कतिपय ठाउँ गराबेली भएको, हामी आइटमैमा हालेकै छैन त्यो सब रुख काटान हाम्रो उसमा छँदै छैन हजुर होइन। अब त्यसको डिटेल भन्नुहुन्छ भने के रहेछ भने पहिले हाम्रो 8 मिटर अब उहाँको त्यो पहिलेको जस्तो उहाँको टेन्डरमा भएको जिम्मेवारी छैन कि, जति काम गर्नुभयो त्यो अनुसार तपाईँले इभ्यालुएसन गर्नुभयो, आफ्नो फिल्ड स्तरबाट अनुगमन भइसकेपछि कष्ट उठाएर उहाँको अब भुक्तानी यति पाउने मात्रै हो काम गरेको भन्ने कुरा भयो। अब थप यो चाहिँ फेरि नयाँ काम गर्ने उहाँको जिम्मेवारी छैन छैन अहिले। अब त्यसमा कस्तो रहेछ भने सुरुमा तपाईँको एउटा के रहेछ भने हाम्रो 10 मिटर मापदण्ड रहेछ, त्यो बेला मेयर साहबले 14 मिटर खनाउनु भयो भन्नाले भयो, त्यो सबैलाई थाहा छ। त्यो 4 मिटरको कुरोमा पनि हामीसित अहिलेसम्म जे किचकिचकिचकिच चलिरहेको छ, त्यो हामीले अब स्रोत छैन साधन छैन, हामी त्यो फकाएर यताउति गरेर
अलिअलि जे छ भनेर क्वान्टिटी भनौँ न त्यसैमा गरेर जे काम छ भनेर यथार्थमा त्यसभन्दा अहिले अब उसको जे छ प्राविधिक गएर नापजाँच गरेर अब स्वयंमै गएछु कति गएँ कति गएँ त्यो बाटोमा हाम्रै रोभरमा सबैजना मूल्याङ्कन गरेर ल्याएको छ त्यही अनुसारमा हामी अहिले भुक्तानी गरेका छौँ जस्तै उहाँले ग्राभेल गर्नुभएको छ उहाँको तपाईँले मूल्याङ्कन पनि गर्नुभएको छ यहाँ चाहिँ ग्राभेल भएको छ भनेर तपाईँले मूल्याङ्कन गर्छ अब यहाँ सबभन्दा पछाडि पानी पऱ्यो बर्खामा फेरि त्यहाँ तलबाट हिलो माथि आयो त्यहाँ गाडीहरू फस्यो भने त्यहाँ के हुन्छ सर त्यहाँनिर उहाँको जिम्मेवारी के रहन्छ कि त्यहाँनिर तपाईँको यो पिरियडले काम गर्छ कि गर्दैन यसमा कस्तो रहेछ भने हेर्नुहोस् गत आवामा पनि हजुरहरू हेर्नुभयो होला गत आवामा पनि सन के अरे असारमा हामी ग्राभल गराएको फोटो छ त्यो बेलाको पनि भिडियो छ पुरै भिजे सबैले हेरेको राम्रो थियो अब वर्षा त्यस्तै अविरल वर्षा अब त्यो बेलाको सिचुएसनमा भनौँ न अनि पुनः फेरि हामी ग्राभल गराइयो अब समस्या त्यही खाल्टा खुल्टी भयो भने अब त्यस्तो छ भने अब उसको ल्याबिलिटी पिरियड त गर्नुपर्छ मान्यता नेताले पनि गर्नु पऱ्यो नि त त्यही भयो तल चाहिँ कच्ची माटो भयो माथिबाट ग्राभेलहरू के राख्यो अनि पेल दियो पछि माथिको तल गयो ढुङ्गा तल बस्न गयो माटो माथि आएर त्यो समस्या देखिएको अब यो बर्खामा पनि त्यस्तो नआउला भन्नु त सकिँदैन हजुर हो त्यो सेक्टर कस्तो रहेछ भने 500,000 मिटर 1,000 किलोमिटर जति के रहेछ भने त्यहाँको नेचरमा त्यो मैले भने नि त्यहाँ के अरे पहिले एउटा घरेरी खन्या छ त्यो माटो जबसम्म अनि त्यो भयो त्यो दलदले माटो छ कि फेरि त्यहाँ त्यहाँको 1.5 मिटर जबसम्म खनेर बाहिर फाल्दैन अर्को ल्याएर त्यो ग्रेडेड मेटेरियल भन्छ कि त्यो सब ल्याएर कारावाला ल्याएर दियो भने त्यहाँको समस्या समाधान हुन्छ म आफ्नो सचिवज्यूलाई पनि भनेको थिएँ कि एकताली म सचिवज्यूलाई पनि त्यो अनुगमन गराएको थिएँ त्यो बाटोलाई सर यी समस्या हामीले आइरहेछ बार बार होइन त्यहाँ एकदम समस्या नै हो त्यो बाटो के त्यो त्यसैले अहिले तपाईँहरूले हेर्नुभयो होला अहिले हामी आरसिसी गराउन लागेको छौँ क्या त्यहाँ उतातिर बजार एरियामा हेर्नुभयो होला त्यो के चोक माथि चाँदनी चोक चाँदनी चोक हो चाँदनी चोकमा हामी आरसिसी अहिले त्यसैले त्यसमा आरसिसी हालिदिएको छु त्यहाँ यो ग्राभल हटाएर आरसिसी हालिदिएको छु कारणै त्यही हो कि त्यो अब त्यो पहिलेदेखि कि त्यो सेक्टर अब हजुरहरू त्यही ठाउँको मान्छे हजुरहरूले थाहा हो त्यो सेक्टर पनि हो र त्यो काम पनि त्यो भएन जो माटो खन्यो नालीको माटो खन्यो त्यहीँ थुपार्यो माटो मात्रै हालिदियो अनि बाहिरबाटको माटो ल्याएर 60-40 चाहिँ इस्टिमेटमा हामी काम गराउँछौँ भन्यो ल्याएर हाल्यो मान्छे नभएको पेल दियो अब उसको पनि कमजोरी उसले पनि अलिकति ढाड्ने आफ्नो मुनाफा बढी निकाल्न खोजेको नै हो त्यहाँनिर तपाईँ हामीले पनि ड्युटी दिइराख्ने कुरा त भएन तर स्थानीयहरूले स्थानीयवासीहरूले नि ड्युटी दिनु पर्थ्यो त्यो उहाँहरूको पनि केही कमजोरी छ स्थानीयवासीहरूले आफ्नो घर अगाडि त कस्तो राम्रो हुँदाखेरि बोली हुँदाखेरि आफ्नो घरको लागि त्यो लिएन खालि अवरोध मात्रै भयो कि तपाईँको ड्रेनको हाम्रो क्वान्टिटी थियो म अझै भन्छु फुल पेमेन्ट हामी दिन सकियो नि त्यसैले त होइन र हामीले ड्रेनको क्वान्टिटी थियो नि कामै गर्न दिनु भएन कसैले अनि भन्छ मेरो बारीबाट पनि नजा अब जो मान्छे त्यहाँ नबसेको छ अथवा कोही काठमाडौँ होला कोही सुर्खेत छ कोही नेपालगञ्ज होला त्यसका घरका अगाडिबाट पानी निकाल्दै रे भनेर भन्छ त्यहाँ त्यो पनि एउटा समस्या देखियो कि पानी पानीको निकासको लागि त्यहाँ फलानुको दिनु छ अनि उहाँले थाहा पाउनुहुन्छ फेरि मलाई फोन गर्नुहुन्छ त्यहाँबाट त्यो त गरिदिनु भयो भने यहीँ हाम्रै अफिसमा आउनुभयो झगडा गर्नुभयो मसित त्यो किन गर्नुहुन्छ त्यस्तो होइन त्यहाँ जाउँ अनि वार्ड 8 नम्बर वार्ड अध्यक्षज्यूले पनि म भने 8 नम्बर गाउँ भण्डारीजी होइन भण्डारीजीले पनि भने मेयर साहेबलाई पनि भने उपमेयर साहेबलाई पनि म राखेको छु होइन यी हाम्रा समस्या समाधान गरिदिनुहोस् ड्रेन अस आउट गरिदिउँ पोइन्ट गई हामी जहाँ खोज्यौँ त्यो मैले भने नि एउटा बोर्ड छ जहाँ जिल्ला के अरे जिल्ला प्रहरी कार्यालय जा जिल्ला इलाका प्रहरी कार्यालय जाने बाटोबाट त्यहाँबाट गरिदियो भनेर त्यहाँ एउटा खोर छ त्यो खोरबाट गर्न सकेन लास्टमा हामी अलि हेर्नुभयो होला अहिले एउटा ड्रेन बनाइदिएको छु त्यो जबरजस्ती ड्रेन हो त्यो इच्छाले होइन है फेरि त्यो जग्गा फेरि अर्काको है कसको त्यो मलाई थाहा छैन त्यो मान्छे आएर मसित किचकिचक दिन गऱ्यो किन मेरोमा जग्गामा ड्रेन बनाउनु छ अब हामीले त पानी कहीँ न कहीँ त निकास दिनु पऱ्यो ल्याएर अब त्यो समस्या अब भौगोलिक अब समस्या त सबैले थाहा भएकै चिज हो हामीले निकासा दिन खोजेकै हो ड्रेन भनौँ भनेर नत्र हाम्रो इच्छा थियो ड्रेन यतै सक्छ भने यही हामी के अरे भैरवी सेक्टरमा नगरेर हामी दुलियो सेक्टरमा सकाइदिन्छौँ दुई साइड ड्रेन बनाउनु पऱ्यो दुई साइड बनाउँदैला तर त्यो प्रभावित भयो भन्नाले जग्गै भएन जहाँ भयो भने त्यहाँ हामी गरेकै हौँ अब गऱ्यो भने सबैका घरका पानी फेरि त्यही ड्रेनमा छ नालीको निकास छैन नि त बजारमा त हजुरहरूले पनि हेर्नुभएको छ त्यो निकास नदिएर समस्या रहिरहन्छ अब त्यो पानी भोलि वर्षा सिजनमा त्यो बाटोमा आउने हो त्यो पानी ड्रेन फुल अप हुन्छ अनि ड्रेनको पानी कहाँ आउने भने उसमा बाटोमा आउने हो अब त्यो सडकमा नयाँ
स्तरको काम हुन अथवा नयाँ कुनै नयाँ एस्टिमेटको काम हुन अब एक वर्ष जस्तो मक्सिरभन्दा पछाडि मात्रै हुन्छ, अब त्यो बेलासम्म त उहाँको निगरानीको लागि डिएलबी पिरियड रहन्छ, त्यसभन्दा पछाडि मात्रै अब सडक विभागले चाहिँ टेन्डर खोले पनि हाम्रैबाट भयो भने भनौँ न, हाम्रै कार्यक्रममा नेताजीहरू ल्याए निर्देशन आयो भने पैसा आयो भने यो सचिवजी भयो भने त हाम्रो थियो टार्गेटमा राखेकै हो। हाम्रो के थियो भने त्यहाँ उसमा आरसिसिए गरिदिने के समस्या समाधान भइहाल्छ, अनि एक दुई ठाउँमा क्रसिङ होम पाइप दिने मेयर साहबलाई राखेर कहाँ हुन्छ पहिले नै फिक्स गरिदिने के त्यो ट्रेन पछिको किचकिच के नै लेखतमै लिने अनि जुन बेला हुन्छ अनि त्यो बेला हामी गरिदिने हो। त्यो चाहिँ छ है ल, हस् महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस् ल नमस्कार।